그 말을 말해 봤네. नेपाल विज्ञापन सङ्घले विभिन्न अरू अतिरिक्त क्रियाकलापमध्ये यो फुटसल पनि एउटा चाहिँ हाम्रो कर्पोरेट हाउस एजेन्सी र मिडिया बिचमा चाहिँ एउटा भाइचाराको सम्बन्ध र यसलाई चाहिँ हामी खेलसँग जोड्ने स्वास्थ्यसँग फुटबल फुटसल भन्दा चाहिँ हाम्रो फिटनेसका कुराहरू आउँछन् र यसलाई हामीले वार्षिक रूपमा क्यालेन्डरै बनाएर यसलाई चाहिँ हरेक वर्ष खेलाउने र यसले गर्दा कम्तीमा मार्केटमा एउटा फुटसलको फेरि चार्मिङ बढोस् राष्ट्रिय स्तरमा पनि यसले एउटा चाहिँ माहौल लगोस् भन्ने उद्देश्यका साथ र मित्र भनौँ मैत्री खेल हामीले आयोजना गऱ्यौँ। यो चाहिँ हरेक वर्ष हामी गर्दै जान्छौँ। यसमा यसपालि हाम्रो 32 टिम सहभागी छ। 32 टिममा हजुरको एजेन्सी मिडिया र कर्पोरेट हाउस। यसपालि कर्पोरेट हाउसको सहभागिता अलिक कम छ। अब यसलाई अर्को साल हामीले कसरी बढाउने र यसलाई चाहिँ अझ यो खेललाई चाहिँ एउटा स्तरीय राष्ट्रिय स्तरको नै कसरी बनाउने भन्ने कुरामा अगाडि बढिरहेका छौँ। अब यसको व्यवस्थापन हामीले हाम्रो एज अ नेपाल विज्ञापन सङ्घ आनको हाम्रो कार्य समिति कुरी लागेको छ। त्यसमा हाम्रो टेक्निकल सपोर्ट हाम्रो एउटा टेक्निकल टिमले गरेको छ र त्यसमा अब म पनि यहीँ सहभागी छु होइन। एउटा खेललाई कसरी हुन्छ यसलाई स्ट्यान्डर्ड मेन्टेन गर्ने हिसाबले नै हामीले सोचिएको छ। यसले हाम्रो मिडिया एजेन्सी र कर्पोरेट हाउस बिचको एउटा सम्बन्ध जुन हामी व्यावसायिक सम्बन्ध मात्रै छ यस अतिरिक्त क्रियाकलाप खेल मार्फत पनि हामी जोड्ने कसको कति प्रतिभा छ के छ कहाँ के छ भन्ने कुरालाई पनि जोड्न र हाम्रो सद्भाव चाहिँ फैलाउनको लागि पनि हामीले यो खेल आयोजना गरेका छौँ। अनुमानित खर्च हाम्रो 8-9 लाखको एभरेजमा आउँछ। हामीले विजेता टिमलाई यसपालि हामी 75,000 उपविजेता टिमलाई 50,000 र तेस्रो हुनेलाई चाहिँ हामीले 30,000 व्यवस्था गरेका छौँ। त्यसमा अब हाम्रो मेडिसिटीले हेल्थ पार्टनर हाम्रो मेडिसिटी छ मेडिसिटीले फर्स्ट हुने टिमलाई एउटा हेल्थ प्याकेज 1 लाख बराबरको हेल्थ प्याकेज राखेको छ। त्यो हेल्थ प्याकेज चाहिँ मेडिसिटीले प्रोभाइड गर्छ। हामीले रनिङ सिल राखेको छ फर्स्टहरूलाई चाहिँ ट्रफीदेखि सिल त छँदैछ। रनिङ सिल चाहिँ हामीले कसरी राख्छौँ कन्टिन्यू 3 वर्षको गेम जित्नेले त्यो रनिङ सिल पाउँछ। पहिला हामी एउटा फिफाकै नियमअनुसार भनौँ न राष्ट्रिय स्तरकै स्ट्यान्डर्ड मेन्टेन गरेर हो। अनि दोस्रो कुरा हामीले यही समयमा किन हामीले स्टार्ट गऱ्यौँ त भन्दा अहिले इन्टरनेसनल्ली पनि फुटबलको वर्ल्ड कप आइरहेछ हाम्रो पर्व आइरहेछ त्यसमा अलिकति नेपाली मार्केटलाई पनि तताउनको लागि यो गेम हामीले यहाँ सुरु गरेका छौँ। उपस्थिति पनि हाम्रो एकदम राम्रो खालको सन्तोषजनक उपस्थिति नै रह्यो टिमहरूको पनि। हाम्रो 29 गते फाइनल हुन्छ। अब हाम्रो लिग सरौँ खेल भोलि र पर्सि हुन्छ। त्यसपछि हाम्रो सेमी फाइनल फाइनलमा जान्छौँ सुपर सिक्समा। आज भोलि पर्सिको खेलबाट हामी सुपर सिक्स त्यसपछि शुक्रबारको खेल हुन्छ अनि फाइनल सेमी फाइनल जान्छ। हामी हरेक वर्ष गर्छौँ क्यालेन्डरमै राखेर हरेक वर्ष यो मितिमा गर्ने भनेर टुर्नामेन्ट हामी गर्छौँ।
जोस हामीले एउटा भन्नु न एउटा टिमलाई मोटिभेसन पनि भइराखेको छ यो किसिमको आनले गरेकोमा चाहिँ पार्टिसिपेट भएर यसरी जित्न पाउँदाखेरि चाहिँ रमाइलो भइरहेको छ यो चाहिँ यो टिमवर्कको कारणले नै गर्दा हो टिमवर्कको धेरै नै रोल हुन्छ इधर गेम होस् अथवा कुनै काममा होस् एउटा अफिसियल जब होस् कुनै पनि प्रोफेसनल जबमा चाहिँ एउटा टिमवर्कले जहिले पनि राम्रो भूमिका खेलेको हुन्छ र हामीलाई खुसी पनि भइरहेको छ र मलाई पनि एकदम एज अ एमडी भएर पनि र हामीले यसरी चाहिँ एउटा टिम बनाउन सकेका छौँ धेरै खुसी छ उहाँहरूको चाहिँ हेर्दाखेरि उहाँहरूको स्ट्राटेजीमा चाहिँ मेन चाहिँ एग्रेसिभनेस बढी देखियो सर्टलाई मात्र प्रहार गरेको देख्यो जुन चाहिँ टिमवर्क देखिएन र जसले पायो सिङ्गल पायो उसले नै बल हानेको त्यो कारणले पनि उनीहरू हारे हो कि मेरो चाहिँ एनालाइसिसमा चाहिँ म त्यो
देखेको छु मैले. हाम्रो रणनीति चाहिँ अब त्यही टिमै हो, टिम स्पिरिट हो र वान टु वान चाहिँ बसेर नै गर्ने हो. अब त्यो एक्ज्याक्टली भन्दाखेरि चाहिँ भनौँ न टिमलाई नै मेन टिम वर्क नै हो, टिम वर्कमै काम गर्ने. हामी जसरी खेलेको थियौँ नि त्यही नै हो रणनीति हाम्रो. नेपाल विज्ञापन सङ्घले विगत 15-20 वर्ष जुन हाम्रो चाहिँ नि 25 वर्ष नागिसकेको अवधिमा पनि यी खेलकुद कार्यक्रमहरू चाहिँ नि अलि कमै मात्रामा भएको हुनाले कमसेकम वार्षिक क्यालेन्डरमा यो काम गरिनुपर्छ भनेर चाहिँ नि
र अब हामी माज केही छ केही महिनापछि नै वर्ल्ड कप पनि आउने भएर त्यसलाई पनि अलिअलि चाहिँ नि ग्लेज दिनुपर्छ भन्ने लागेर आनले चाहिँ यो आयोजना गरेको हो। यसमा चाहिँ नि के हुन्छ भने हामी म्यानेजमेन्ट टिम बसेर जुन हाम्रो म्यानेजमेन्ट टिम भन्नाले 15 जनाको बोर्ड हुन्छ, बोर्ड बसेर चाहिँ नि टेन्टेटिभली यति रुपियाँमा हामीले दर्ता फिस लियौँ र यसरी गऱ्यौँ भने यो कमसेकम खर्च चाहिँ नि उठ्छ, प्रायोजन केही गरी आइहाल्यो कतैबाट प्रायोजक भयो भनेदेखि चाहिँ नि त्यो चाहिँ नि आनलाई चाहिँ नि आफ्नो मासिक जुन खर्च हुन्छ किनभने आनको आम्दानी त केही हुँदैन, त्यस कारणले उसको आम्दानीको लागि पनि हरेक महिना केही न केही एक्टिभिटिज गर्नुपर्ने अनिवार्य छ र केही नाफा राखेर भविष्यमा चाहिँ आनको भवन बनाउने पनि एउटा उद्देश्य भएको हुनाले चाहिँ नि यसलाई चाहिँ नि मासिक खर्च कमसेकम होस् र एउटा चाहिँ नि मिडिया कर्पोरेट र एजेन्सी बिचको भाइचारा पनि अलिकति बढोस् भनेर चाहिँ नि यो मूल उद्देश्य चाहिँ त्यो लिएर यो आयोजना गरेको हो। यसलाई चाहिँ नि हामीले वर्ल्ड कपकै हिसाबमा चाहिँ नि ऊ पनि लगाएको छौँ 32 टिम, त्यो खेलको प्रा त्यसको चाहिँ नि जुन लेभलहरू हुन्छ त्यो पनि त्यसै गरी नै लगिया छ र यसको इन्ट्री फी 25,000 रुपियाँ लिएका छौँ इच टिम र फर्स्ट हुनेले 75,000 रुपियाँसहित रनिङ सिल्ड र अर्को आफ्नो ट्रफी पनि प्राप्त गर्नुहुन्छ भने त्यसै गरी दोस्रो हुनेले 50,000 ट्रफी पाउनुहुन्छ, त्यसै गरी तेस्रो हुनेले 30,000 रुपियाँ र ट्रफी, किनभने 25,000 त हामीले अलरेडी लिइसकेका छौँ त्यसले गर्दा एटलिस्ट उसलाई 5,000 भए पनि बेनिफिट होस् भनेर चाहिँ एउटा क्रिएटिभ हामी क्रिएटिभ पिपल हौँ विज्ञापन एजेन्सी भने त्यो क्रिएसन गरेका हौँ हामीले 30,000 रुपियाँ भनेर चाहिँ त्यो अड होइन कि कमसेकम उसले तिरेको 25,000 5,000 जोडेर आओस् भन्नको लागि चाहिँ र आगामी वर्षहरूमा पनि यो चाहिँ नि निरन्तरता पाओस् भन्नको लागि यसरी आयोजना गरिएको हो।
बल त्यहाँ लिएर आउँदैन के भयो उनीहरूले हालेको खेलाडीहरूको निलो उयो हो बाहिरबाट जाने खेलाडी उहाँले पनि